नमस्कार साथीहरु, आज हामी यस भिडियोमा मोबाइलबाट नै भिडियो एडिट गर्न मिल्ने 10 वटा उपयोगी एपहरुका बारेमा जानकारी दिन गइरहेका छौँ। यसका लागि तपाईँसँग राम्रो हार्डवेयर स्पेसिफिकेसन तथा क्यामेरा भएको स्मार्टफोन भए पुग्दछ। साथै तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर यस्ता थुप्रै एप्लिकेसनहरू भेटाउन सक्नुहुन्छ जसले तपाईँको भिडियो सम्पादन गर्न सहयोग गर्नेछ। आफ्नो स्मार्टफोनमा भिडियो एडिट गर्नका लागि उपयोगी हुने विभिन्न लोकप्रिय एपहरू यस प्रकार रहेका छन्। काइनमास्टर मोबाइल भिडियो एडिटर तपाईँले एन्ड्रोइड फोनमा, क्रोम अपरेटिङ सिस्टममा, आइफोन तथा आइप्याडमा पनि उपलब्ध छ। यो एउटा उत्कृष्ट भिडियो एडिटर हो। यो एपको प्रारम्भिक भर्सन निःशुल्क रूपमा उपलब्ध छ भने तपाईँ यो एपका सबै फिचरहरू प्रयोग गर्न चाहनुहुन्छ भने, काइनमास्टरको वाटरमार्क बिनाको भिडियो तयार गर्न चाहनुहुन्छ भने तपाईँले यस एपलाई पैसा तिरेर किन्न सक्नुहुन्छ। पावर डाइरेक्टर भिडियो एडिटर, यो भिडियो एडिटर एप 4K भिडियोहरू एडिट गर्नका लागि निकै उपयोगी हुन्छ। यसमा तपाईँले धेरै खालका भिडियो एडिटिङ फिचरहरू प्राप्त गर्न सक्नुहुनेछ। इन्सर्ट भिडियो एडिटर, यो सोसल मिडियामा पोस्ट गर्ने प्रायोजनका लागि छोटो छोटो भिडियो तयार गर्ने एप हो। यो एप प्रयोग गर्न निकै सजिलो हुन्छ। GoPro क्विक भिडियो एडिटर एन्ड मेकर, यदि तपाईँ भिडियो एडिटिङमा नयाँ हुनुहुन्छ र छोटो भिडियो निर्माणका लागि निःशुल्क एपको खोजी गर्दै हुनुहुन्छ भने यो एप तपाईँका लागि उपयोगी हुनेछ। यसमा धेरै फिचरहरू नभए तापनि भिडियो एडिटिङको आधारभूत आइडिया तपाईँले यस एपबाट प्राप्त गर्न सक्नुहुनेछ। क्लिप भिडियो एडिटिङ एप, आइफोन प्रयोगकर्ताका लागि यो निःशुल्क भिडियो एडिटिङ एप हो। यसमा सिकारु प्रयोगकर्ताहरूले मजाले भिडियो एडिटिङ गर्न सक्दछन् र उत्कृष्ट भिडियो तयार गर्न सक्छन्। यो आइफोन बाहेक अन्य उसमा उपलब्ध छैन। एक्सन डाइरेक्टर भिडियो एडिटर, यो प्रयोग गर्नका लागि निकै सजिलो भिडियो एडिटिङ एप हो। यो एप खास गरी एन्ड्रोइड फोनका प्रयोगकर्ताहरू बीच निकै लोकप्रिय रहेको छ। भिमियो क्रिएटर भिडियो एडिटर एन्ड स्मार्ट भिडियो मेकर, यो एप भिडियो टिमर गर्न, इफेक्ट तथा टेस्टहरू हालेर एडिट गर्नका लागि अति सजिलो एपको रूपमा रहेको छ। फ्लिमोरा गो, स्मार्टफोनमा छिटो समयमा भिडियो एडिट गर्नका लागि यो एप अर्को सजिलो तथा लोकप्रिय एपको रूपमा रहेको छ। फिल्मर भिडियो एडिटर एन्ड भिडियो मेकर, यो एप भिडियो एडिटिङका सिकारुहरूका लागि अति उत्कृष्ट एपको रूपमा रहेको छ। खास गरी सोसल मिडियामा यसको प्रयोजन राम्रो गुणस्तरीय भिडियो तयार गर्नका लागि गर्ने गरिन्छ। अडोब प्रिमियर रस, अडोब कम्पनीको यो नयाँ एपबाट भिडियो तयार पार्न तथा एडिट गर्न सकिन्छ। यो एपबाट एउटै भिडियोलाई एन्ड्रोइड, आइओएस, विन्डोज र म्याक डिभाइसहरूमा एकसाथ एडिट गर्न सकिन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।